नमस्ते दर्शकवृन्द, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भिके थापा। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुनः पुष्पकमल दाहाल प्रचण्ड नै चयन भएका छन्। अझ भनौँ सर्वसम्मत रूपले निर्वाचित भएका छन्। त्यति मात्रैले नपुग्ला, प्रचण्ड विकल्प रहित तरिकाले निर्विकल्प बनेर माओवादीको 8औं राष्ट्रिय महाधिवेशनबाट आफैलाई टीका लगाएर पुनः अध्यक्ष बनेका छन्। प्रचण्डकै तजबिज र सिफारिसमा छानिएर 236 केन्द्रीय सदस्यले प्रचण्डलाई अध्यक्ष मानेपछि माओवादीको 8औं महाधिवेशन पनि सकिएको छ। अब यो महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष चयन गरेको छ भने 236 जना केन्द्रीय सदस्य पनि चयन भएका छन्। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन गरेको माओवादीले ललितपुरको एक पार्टी प्यालेसमा केन्द्रीय कमिटीको बैठक गरेको थियो। समितिको पहिलो बैठकमा अध्यक्षमा प्रचण्ड बनाउनका लागि नारायण काजी श्रेष्ठले प्रस्ताव गरेका थिए भने अर्का नेता कृष्णबहादुर महराले समर्थन जनाएका थिए। दुवैको प्रस्ताव र समर्थनलाई ज्येष्ठ सदस्यको हैसियतले दीनानाथ शर्माले घोषणा गरेपछि अन्यले ताली बजाएर प्रचण्डलाई निर्वाचित गराएका हुन्। उनले अध्यक्ष निर्वाचित भएपछि हर्ष विभोर भएर माओवादी र राष्ट्रिय राजनीति सुधार्नका लागि आफ्नो आवश्यकता अपरिहार्य रहेको समेत औँल्याएका छन्, जसको भनाइ संक्षिप्त केही अंश हामी तपाईँलाई राख्दैछौँ। मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। अनौठो लाग्छ, यति लामो समय, यति धेरै राजनीतिक घटनाक्रमहरू, यति धेरै उतार चढावहरूबाट गुज्रेर फेरि पनि सक्रिय नेतृत्वको भूमिकामा रहिरहँदा कहिलेकाहीँ लाग्छ मैले त अब अलिकति भिन्न भूमिकामा जानुपर्ने बेला आएन र भन्ने पनि मलाई लाग्छ। तर देशको समग्र राजनीतिक परिस्थिति हेर्दा हाम्रो पार्टीको रूपान्तरणको ऐतिहासिक आवश्यकतालाई हेर्दा राजनीति देशको लागि एउटा बिन्दुमा लैजाने आवश्यकता, स्थिरताको एउटा बिन्दुमा, विकास र समृद्धिको एउटा प्रक्रियामा लैजाने आवश्यकता र यो पार्टीलाई अझ सुदृढ पार्टी बनाउने आवश्यकतालाई हेर्दा मैले अझ केही समय दुखै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गर्छ, हुने गरिराखेकै छ। कतिपयले भन्छन् प्रचण्ड नहुने हो भने यो पार्टी के होला भनेर पनि भन्छन्। अस्ति मैले महाधिवेशन हाम्रो उद्घाटन हुनुभन्दा अगाडि मैले 2-4वटा अन्तर्वार्ता दिएको थिएँ। मलाई लाग्छ कमरेडहरूले र जनसमुदायले पनि त्यो हेर्नु भएको छ। माओवादीको पार्टी विधानमा केन्द्रीय निर्वाचन आयोगको व्यवस्था छ, जसको मुख्य उद्देश्य पार्टीको आन्तरिक निर्वाचन गर्ने हो। तर नेतृत्व चयनमा आयोग होइन, नेता नै हाबी हुँदै आएका छन्। यसपालि पनि त्यही नियति दोहोरिएको छ। अब अध्यक्ष बाहेकका पदाधिकारीलाई सर्वसम्मतका नाममा यसै गरी टीका लगाएर चयन गर्ने रे माओवादीको महाधिवेशन सकिएपछि प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएपछि हामीलाई थाहा भएको यो विषय। महाधिवेशनले पदाधिकारी छान्न सकेन। महाधिवेशनमा पदाधिकारी छान्नका लागि मताधिकार सहित सहभागी भएका 1743 प्रतिनिधिको छनौटलाई नेतृत्वले विश्वास गरेन अनि पुष 25 गते बस्ने बैठकले अध्यक्ष प्रचण्डले छान्ने अनि त्यसलाई चाहिँ निर्वाचन मानेर 1700 बढी प्रतिनिधिले विश्वास गर्ने बाचा सहित महाधिवेशन सकिएको हो। बैठकपछि कृष्णबहादुर महरा, प्रवक्ताको जिम्मेवारीमा रहेका कृष्णबहादुर महराले दिएको यो जानकारी हेरौँ। नयाँ कार्य समितिको 236 जनाको 299 जना हुने, त्यसमध्ये 236 जनाको पेश भएको छ। अहिले 236 जना मध्येमा हाम्रो कुल लाएर 236 हो, खुल्लातर्फ 111 र 125 चाहिँ समानुपातिक नाम चाहिँ तपाईँहरूसँग प्राप्त गरिसक्नु भएको छ होला, नभए हाम्रो प्रचार व्यवहार पाउनुहुन्छ। यसरी हामीले सर्वसम्मतिले पास हो त्यो। अनि त्यसपछि बाँकी रहेको 279 मा बाँकी रहेको र विधानले व्यवस्था गरेको
हाम्रो 15% मनोनयन गर्ने व्यवस्था हामी पछि नयाँ केन्द्रीय समितिले गर्नेछ। बाँकी पदाधिकारीको कुरा जुन छ, अब हाम्रो सिस्टम अनुसार केन्द्रीय समितिको बैठक बस्छ भोलि र बैठक बसिसकेपछि केन्द्रीय समितिबाट पदाधिकारी चाहिन्छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव सबै हामी भोलि तय गर्छौँ। प्रवक्ता कृष्णबहादुर महराले दिएको यो जानकारी महाधिवेशन सकिए लगत्तकै हो। यो चाहिँ उनले के भनेका थिए भने महाधिवेशन सकिँदा मङ्गलबार नै पदाधिकारी चयनका लागि बैठक बस्ने र त्यसले टुङ्ग्याउने तयारी गरेको भनेर भनेका थिए। तर अहिले आएर चाहिँ पुस 25 गतेसम्मका लागि बैठक पर धकिलिएको छ। यो किन भयो भन्दाखेरि चीनमा उपचार गराइरहेका नेता वर्षमान पुनले पदाधिकारी चयनमा आफ्नो सहभागिता जनाउनु पर्ने या त म पनि सहभागी हुन्छु भन्ने चाहिँ त्यो खालको आशय र त्यो खालको दबाब दिइसकेपछि यो महाधिवेशनको पदाधिकारी चयनको विषय चाहिँ पछाडि सारिएको भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसमा पोलिट ब्युरो र पदाधिकारीका केही गृह कार्य समेत पुरा नभएको भनेर माओवादीले जनाएको छ। यति बेला चाहिँ महासचिवको भिडन्तमा रहेका वर्षमान पुनले महाधिवेशन रोक्न निर्णय गरिसकेपछि यो महाधिवेशनलाई 25 पुसमा सारेर अनि त्यसपछि त्यहाँको चाहिँ केन्द्रीय कमिटी बैठक बसेर त्यसले चाहिँ निर्णय गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। र यति बेला चाहिँ उपचारको क्रममा पुन दम्पति चीनमा रहेका छन्। उनकी पत्नी उनसरी घरती र वर्षमान पुन चीनमा उपचारको सिलसिलामा रहेका छन् र उनीहरू दुवैजनाले प्रचण्डलाई केन्द्रीय कमिटीको बैठक सार्नका लागि अनुरोध गरेका थिए। उनीहरू दुवैजना भने नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीमा निर्वाचित भएका छन्। यो वर्षमान पुन दाम्पत्यको कुरा मात्रै होइन, नेकपा माओवादी केन्द्रमा 12 जोडी चाहिँ यति बेला दाम्पत्यहरू चाहिँ निर्वाचनको माध्यमबाट या त प्रचण्डको चयन र त्यसलाई एउटा निर्वाचन भनिएको छ त्यो विधिबाट केन्द्रीय कमिटीमा आएका छन्। यस्ता व्यक्तिहरूमा चाहिँ 12 जोडीहरू रहेका छन्। पूर्व मन्त्री शक्ति बस्नेत र उनकी पत्नी श्रीमती सत्या पहाडी, अनि त्यसै गरी उनीहरू चाहिँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यमा आएका छन्। यसै गरी खुल्लातर्फ बस्नेत चाहिँ समितिमा आउँदाखेरि उनकी श्रीमती सत्या पहाडी खस आर्य महिलाको तर्फबाट चाहिँ केन्द्रीय सदस्य भएकी छिन्। यसै गरी शिक्षा मन्त्री रहेका देवेन्द्र पौडेल र उनकी पत्नी बलावती शर्मा पनि केन्द्रीय समितिमा आएका छन्। पौडेल खुल्लाबाट चाहिँ आएका हुन् भने बलावती शर्मा महिलाको तर्फबाट केन्द्रीय सदस्य चयन भएकी छिन्। नेता लीलामणि पोखरेल र उनकी पत्नी भूमि सुधार मन्त्री रहेकी शशि श्रेष्ठ समेत केन्द्रीय समितिमा आएका छन्। यी दुवैजना पोखरेल खुल्लाबाट र श्रेष्ठ जनजाति महिलाबाट केन्द्रीय सदस्य बनेकी हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री रहेका कुलप्रसाद केसी र उनकी पत्नी ताराकुमारी घरती पनि केन्द्रीय सदस्य बनेकी छिन्। त्यस्तै कृष्ण ध्वज खड्का र उनकी पत्नी रेखा शर्मा पनि एकै घरबाट केन्द्रीय समिति बन्ने दाम्पत्य बनेका छन्। नेता हितमान शाक्य र उनकी श्रीमती अमृता थापा पनि केन्द्रीय सदस्य बनेका छन्। त्यसै गरी गणेशमान पुन र उनकी श्रीमती कमला रोका पनि केन्द्रीय सदस्य बनेका छन्। नेता देव गुरुङ र उनकी पत्नी समेत नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा आएका छन्। उनीहरू नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित बनेका हुन्। यसै गरी नेता दिलीप प्रजापति र उनकी श्रीमती प्रतिमा श्रेष्ठ पनि केन्द्रीय सदस्यमा निर्वाचित भएकी छिन्। र यसै गरी अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष देवेन्द्र पराजुली र उनकी पत्नी कल्पना धमाला पनि केन्द्रीय सदस्य बनेका छन्। नेता सूर्य सुवेदी र उनकी पत्नी ज्ञानु बस्नेत पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य बनेका छन्। यो दाम्पत्यहरूको विषयलाई नेकपा माओवादी केन्द्रको यो कमिटीमा आइसकेपछि एउटा आलोचना र एउटा विरोधको शैली पनि देखिएको छ। यसरी चाहिँ एउटै घरका दाम्पत्यहरू कमिटीमा पर्दाखेरि अन्य नेताहरू उपेक्षामा परेको या त पूर्व मन्त्री समेत रहेका व्यक्तिहरू चाहिँ उपेक्षामा परेको भनिएको छ। र यसै गरी अखिल क्रान्तिकारीका पूर्व अध्यक्षहरू रहेका रमेश बल्ल, रञ्जित तामाङ लगायतका केही व्यक्तिहरू चाहिँ केन्द्रीय कमिटीमा नपरेको भनेर पनि एक हिसाबले आलोचना भइरहेको छ। त्यस्ता खालका व्यक्तिहरू जो चाहिँ उनीहरूलाई यसअघिको केन्द्रीय कमिटीमा तानिएको थियो तर अहिले चाहिँ केन्द्रीय कमिटीमा नपर्दाखेरि यो खालको आलोचना भइरहेको छ। र यो महाधिवेशनमा परिवारवाद पनि हाबी देखिएको छ। तर परिवारवादको मामिलामा यसअघि पुष्पकमल दाहाल प्रचण्ड अगाडि थिए, तर अहिले भने अर्थमन्त्री समेत रहेका जनार्दन शर्माले प्रचण्डलाई टपेका छन्। उनी एउटै आफ्नै परिवारका सदस्यबाट 6 जनालाई केन्द्रीय सदस्यमा ल्याएर उनले चाहिँ परिवारवाद चाहिँ पार्टीभित्र हाबी बनाउन खोजेको भनेर नेकपा माओवादी केन्द्रकै केन्द्र स्तरका नेताहरूले त्यसको विरोध गरिरहेका छन्। त्यसमध्ये उनले चाहिँ भाइ अनिल शर्मालाई केन्द्रीय सदस्य बनाएका छन्, बहिनी नारायणी शर्मालाई चाहिँ
केन्द्रीय सदस्य बनाएका छन्। यसै गरी बहिनी ज्वाइँ ओमनाथ ढुङ्गानालाई पनि उनले केन्द्रीय सदस्य बनाएका छन्। यति बेला हामी चाहिँ राजनैतिक विश्लेषक प्रेम शर्माको भनाइ राख्दैछौँ। अहिले उहाँले जे तरिकाले यो कर्मकाण्डित तरिकाले उहाँलाई बाध्यता थियो कि एउटा आचार संहिता पुरा गर्नु थियो। 4 वर्षमा 5 वर्षमा निर्वाचन गर्नुपर्छ भन्ने कुरा निर्वाचनमा आएको त्यो एउटा आचार संहिता छ, त्यो पालना गर्नलाई देखाडी गर्नुभयो। अहिले तपाईँले भने महाधिवेशन होइन कि ऊबाट उहाँले महाधिवेशनमा परिणत गर्नुभयो भन्नुभयो नि, त्यो उहाँले औपचारिकता गर्न नसकेको पनि हो। र उहाँले सबै तल ग्रासरुट लेभलबाट अथवा स्थानीय तहदेखि वडादेखिबाट भनौँ न, अहिले स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि त्यहाँबाट नै कार्यकर्ताहरू उठाएर संरचना बनाएर आइराख्नु भएको छैन उहाँहरूले हताशमा। अनि उहाँहरूले टिके तरिकाले र चिटे तरिका भन्छु म, त्यो दुईवटा माध्यमबाट उहाँहरूले जुन अहिलेको अधिवेशन सम्पन्न गर्नुभएको छ, महाधिवेशन गर्नुभएको छ, यो चाहिँ त्यति संसदीय अभ्यासमा गरिने चरित्र होइन। यो नितान्त नेपाल निर्वाचन आयोगको रिक्वायरमेन्टलाई अथवा त्यसको शर्तलाई पालन गर्ने तरिकाले गर्नुभएको। अब उहाँले के गर्दै हुनुहुन्छ नि, अब त्यही चिटेर टिके तरिकाले फेरि उहाँको केन्द्रीय समिति गठन गरिदिइराख्नु भएको छ। सायद 279 कि कतिवटा व्यक्तिहरूको बनाउँदै हुनुहुन्छ भने उहाँको आफ्नो नजिकको व्यक्तिहरूलाई राख्दै हुनुहुन्छ। त्यो किसिमको संसदीय अभ्यास होइन यो। तपाईँको प्रश्न पनि कता कता अलि उहाँहरूको व्यवहार र सिद्धान्त के हो, हाम्रो शासन प्रणाली के हो, उहाँहरूको चरित्र के हो, उहाँहरूको व्यवहार नियत के हो भन्ने कुरामा तालमेल गर्दैन। नेकपा माओवादी केन्द्रको यो महाधिवेशनलाई नीतिमाथि बहस गर्ने, विचारमाथि बहस गर्ने, यसअघि अन्य सहयात्री दलले जुन हिसाबले महाधिवेशन गरेका थिए त्योभन्दा फरक खालको बनाउने भनेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रातारात राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा बदलेका थिए। तर अन्तिममा आउँदाखेरि त्यो अवस्था भने देखिएन। नीतिमाथि अलिक कम छलफल भयो, विचार विमर्श पनि त्यो खालको जति सोचिएको थियो त्यो खालको भएन। फलत यो महाधिवेशनमाथि समेत अनेक प्रश्नहरू छन्। परिवारवाद, एउटै परिवारका दाम्पत्यहरूको विषय झन् यो महाधिवेशनलाई चाहिँ अलिकति गोलचक्करमा फसाउने विषय बनेको छ। यति बेला यही विषयमा कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्रका नेता गणेश शाह हामीसँग जोडिनु भएको छ। शाहज्यू, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद। समग्रमा नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन कस्तो भयो? आलोचनाहरू त रोकिएनन् नि? होइन, नेकपा माओवादीको 8औं राष्ट्रिय अधिवेशन 8 दिनसम्म झन्डै 1800 कार्यकर्ताहरूको सक्रिय सहभागितामा सम्पन्न हुनलाई चाहिँ एउटा मैले चाहिँ यो भन्नु पर्यो भने राम्ररी सम्पन्न भएको छ। जहाँ चाहिँ तपाईँको कुरो फरक मत, पूरक मत र सुझावहरू छ कि त्यसैले पूरक र सुझावहरूलाई समेट्ने छ। अब दस्तावेज सम्भावना देखिन्छ त नेतृत्वले चाहिँ जुन हिसाबले तपाईँहरू नीतिको बहस गर्ने, विचारको बहस गर्ने भनेर महाधिवेशन गर्नुभएको थियो, तर त्यो खालको अवस्था नरहिसकेपछि अब चाहिँ नेतृत्वले त्यसलाई कसरी लिन्छ जस्तो लाग्छ तपाईँलाई? अब यो के छ भने नि, फरक मतलाई चाहिँ अब छलफलको लागि चाहिँ अब छोडिएको छ, त्यो छलफलमा जान्छ। पूरक मत र जुन सुझावहरू छ, धेरै सुझाव छ। 24वटा ग्रुपबाट विभिन्न सुझावहरू आएका छन्। राजनीतिक दस्तावेजको बारेमा, विधानको बारेमा, अब संविधान के भन्छ महाधिवेशन बन्ने नेतृत्वको बारेमा जुन सुझावहरू आएको छ त्यसलाई समेट्ने पनि छ र आगामी दिनमा त्यसलाई कार्यान्वयन गर्ने पनि नेतृत्व चाहिँ त्यसप्रति चाहिँ सजग छ। तपाईहरुले यो महाधिवेशनमा नयाँ चाहिँ के गर्नुभयो त्यो भनिदिनुस् न। नयाँ चाहिँ के गर्नुभयो? नयाँ त सबभन्दा नयाँ कुरो त के हो भने यो महाधिवेशनमा आउन्जेलसम्म हाम्रो पार्टीको कति सदस्य, कस्तो संरचना चाहिँ स्पष्ट खाका आयो। त्यसपछि अर्को के भयो भने हामीले जुन नयाँ विधान पारित गर्यौँ त्यो अनुसारको चाहिँ अब समावेशी र समानुपातिक खालको नेतृत्वको चाहिँ चयन भयो। त्यसो के भयो भने अब एउटा दस्तावेज आएको छ, त्यो दस्तावेजमा बारेमा चाहिँ अब आगामी विशेष महाधिवेशन जुन हुन्छ तपाईहरुले यो महाधिवेशनबाट समावेशिता लगायतका कुराहरूबाट चाहिँ केन्द्रीय सदस्यहरू आएको भनिरहनु भएको छ, तर एउटै घरका दाम्पत्यहरू चाहिँ
केन्द्रीय कमिटीमा निर्वाचित भएका छन्, एउटै घरका एउटै परिवारका चाहिँ 6 जनासम्म निर्वाचित भएका छन्। यो पनि विधानले व्यवस्थापन गरेको या त्यो खालको व्यवस्था विधानले गरेको थियो र? होइन, यो त के छ भने हाम्रो यो नेकपा माओवादी केन्द्रको बनोट जुन छ नि, जतिखेर नेकपा माओवादी नै थियो जनयुद्धको बेलामा, त्यो बेलामा धेरै परिवारका सदस्यहरू चाहिँ सँगसँगै काम गरे, पार्टीको केन्द्रीय नेतृत्वमा पनि आए र उहाँहरू लगातार निरन्तर नेतृत्वमा रहिराखेको हुनाले र अहिले पार्टीले यो निर्णय गर्यो कि पुरानो नेतृत्वलाई चाहिँ पनि राख्ने, किनभने पुरानो नेतृत्वले पनि नयाँ परिस्थितिमा काम गर्न पाएको छैन। त्यो थप मान्छे जुन थप्ने हो त्यसमा त्यो समावेशी र समानुपातिकको धारणा ल्याउने। अब अन्तिममा मलाई भनिदिनुहोस्, महाधिवेशनले अध्यक्ष चयन गरेको छ, पदाधिकारी लगायतका विषयहरू टुङ्गिएका छैनन्, यो चाहिँ कहिलेसम्म टुङ्ग्याउनुहुन्छ र कसरी टुङ्ग्याउनुहुन्छ? अब यो अहिले अब चाँडै टुङ्गिन्छ, सबै पदाधिकारी, अरू स्थायी समिति अरूहरू पनि नेतृत्वको जति छ विधान अन्तरको नेतृत्व चाहिँ अब केही दिनमा चाहिँ त्यो हामी टुङ्ग्याउँछौँ। हस्, धन्यवाद यहाँलाई। हस्। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता गणेश शाह। महाधिवेशनमा जुन हिसाबले महाधिवेशन सोचिएको थियो त्यो अनुसारको महाधिवेशन भएन भनेर यति बेला चौतर्फी रूपले आलोचनाहरू पनि भइरहेका छन्। नीतिमाथिको विचार र सैद्धान्तिक वैचारिक बहसका विषयमा चाहिँ माओवादी केन्द्रले जुन हिसाबले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा बदलेर त्यो खालको बहस गर्ने भनेको थियो त्यो अनुसारको भएन। निर्वाचन प्रक्रियालाई नै रोकेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उही पुरानै टिके शैलीमा नेतृत्वका लागि, पदाधिकारीका लागि केन्द्रीय समिति चयन गरे र त्यसैलाई ताली बजाएर हल्ले पारित गर्यो भन्ने खालका आलोचनाहरू भइरहेका छन्। र यो दाम्पत्यहरूको विषयमा पनि केही चर्चा भएको छ, तर त्यसमा केही सङ्घर्ष गरेका जनयुद्धकालीन बेला चाहिँ सँगै सहयात्रा गरेका दाम्पत्यहरू छन्, त्यसलाई चाहिँ योगदानका हिसाबले पनि सहज तरिकाले लिइएको छ र त्यहीँभित्र पनि केही दाम्पत्यहरू चाहिँ अलिकति पहुँचका आधारमा प्रभावशाली नेताको छायाका आधारमा पनि आएको भनेर त्यो खालको विश्लेषण भइरहेको छ। यति बेला हामीले थप कुराकानी गर्नका लागि राजनैतिक विश्लेषकलाई जोड्ने प्रयास यति बेला हामीले गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका विषयमा हामी त्यसको प्रयासरत छौँ। तर यति बेला नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनलाई जुन हिसाबले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अगाडि बढाउन चाहेका थिए त्यो अनुसारको पनि हुन सकेन, किनकि उनले यो महाधिवेशनबाट पनि सहज तरिकाले आफ्नो अनुमोदन खोजेका थिए। तर महाधिवेशन प्रतिनिधिहरूले प्रचण्डमाथि अनेक खालका प्रश्नहरू उठाए, उनको जीवनशैलीमाथि, उनको वैचारिक सिद्धान्तमाथि लगायतका प्रश्नहरू उठाइसकेपछि उनी सहज तरिकाले अनुमोदन हुने बाटो बन्द भयो। फलत यो महाधिवेशनबाट पनि उनी अन्तिम कार्यकालका लागि भन्दै पुनः नेतृत्वमा आएका छन्। यति बेला चाहिँ राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको समीक्षाका लागि। डाक्टर साहब, यहाँलाई स्वागत छ एबिसी चेकमा। हस्, धन्यवाद। तपाईँको छोटोमा मैले जवाब लिन्छु। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड फेरि दोहोरिनु भएको छ, तर त्यो महाधिवेशनले पदाधिकारी लगायतका विषयहरू टुङ्ग्याएन। केन्द्रीय समितिमा भने अध्यक्ष दाहालकै छनौटमा या त चयनमा त्यो टीका लगाए जसरी चाहिँ केन्द्रीय समिति निर्वाचित गरिएको छ र त्यसलाई नै निर्वाचनको विधि भनिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यो कम्युनिस्टहरूको जेनरली नेचर पनि हो त्यो है। त्यो कम्युनिस्टहरू कि त सच्चा कम्युनिस्ट नै बन्न सक्नु पर्यो, केन्द्रीयता लागू हुने, नत्र भनेदेखि प्रजातान्त्रिक लोकतान्त्रिक उसमा चाहिँ पार्टीको रूपमा आइसके पछाडि खालको निर्वाचन लोकतन्त्रलाई मान्छ भनिसके पछाडि पार्टीभित्र चाहिँ टिके परिवर्ती भन्दा पनि निर्वाचनबाट आउनु पर्थ्यो। तर त्यसो नभएर अब अहिले विशेषतः नेपालको राजनीतिमा नीति भन्दा पनि नेता प्रधान भइरहेको छ। नेतालाई पुज्नुपर्ने, एउटा नेतालाई ठुलो मान्नुपर्ने, व्यक्तिलाई ठुलो मान्नुपर्ने एउटा संस्कृति जबरजस्त रूपमा चाहिँ सबै पार्टीमा चाहिँ यो जस्तो यो नेतृत्वको मात्रै समस्या हो त? जस्तो यसमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको कुराहरू होला, नेता कार्यकर्ताहरूको कुराहरू होला होइन? यो समस्या चाहिँ नेतृत्वको मात्रै नभएर प्रतिनिधिहरूको पनि देखियो नि। उनीहरूले पनि सशक्त तरिकाले चाहिँ हामी निर्वाचन प्रक्रियामै गएर हामी चाहिँ आफ्नो मतको प्रयोग गरेर नेतृत्व चयन गर्छौँ भन्न नसकेका कारणले गर्दाखेरि पनि यो खालको अवस्था आएको होला नि। एक्ज्याक्टली होइन, त्यो भन्ने स्कुलिङबाट पनि आइएन होला कि स्कुलिङको कुरा पनि हुन्छ, कुन स्कुलिङबाट आइयो भन्ने कुरा हो।
स्कुलिङ चाहिँ नि अब माओवादीकै उसलाई हेर्नुहुन्छ भनेदेखि करिब 34 वर्षदेखि प्रचण्डको सुप्रिमो भनेर अब उहाँकै निर्देशनमा उहाँकै नेतृत्वमा हिजो जनयुद्धको बेला पनि प्रचण्ड नै हुनुभयो, शान्ति प्रक्रिया पछाडि प्रचण्ड नै हुनुभयो, नेतृत्वमा पनि प्रचण्ड नै हुनुभयो र अहिले पनि प्रचण्ड नै हुने र प्रचण्डको विकल्पको रूपमा अर्को नेतृत्व निर्माण हुन सकेन। पार्टीभित्रको समस्या त हो कि अहिले पनि त्यो खालको अवस्था त देखिँदैन नि, होइन? अहिलेको यो महाधिवेशनबाट पनि त्यो खालको नेतृत्वका लागि दाबी गर्न सक्ने अनुहार देखिएन। आगामी महाधिवेशनमा त्यस्तो खालको सम्भावना तपाईँ देख्नुहुन्छ त? आगामीमा पनि म देख्दिनँ। नेतृत्व निर्माण हुने नै अवसरबाट वञ्चित गराइएको छ पार्टीहरूमा। नेतृत्वको विकल्प अर्को चाहिँ अनुहारै नदेखिने, नेतृत्वको निर्माण नगर्ने, नेतृत्वको विकास नगर्ने र एउटै नेतृत्वको फेरो समातेर हिँड्ने, त्यही एउटा बलियो शक्तिको फेरो समाउन सकिएन भनेदेखि भोलि चुनावमा टिकट पाइँदैन, भोलि चाहिँ अवसर पाइँदैन, भोलि बोली बित्दैन। त्यसकारण सुप्रिम पावरलाई चाहिँ फेरो समाउनुपर्छ, त्यसको पछि हिँड्नुपर्छ, त्यसको गीत गाउनुपर्छ। होइन भनेदेखि भोलि धेरै कुराबाट वञ्चित भइन्छ भन्ने मानसिकताले अहिले चाहिँ राजनीतिक कार्यकर्ताहरूमा, राजनीति गर्नेहरूको संस्थाहरूमा यसमा पनि त्यो मानसिकताले गएर शिक्षण, त्यसले गर्दा उनीहरूले आफूलाई कमजोर सोचिरहेका छन्। डाक्टर साहब, जस्तो माओवादीको अघि नै मैले भने नीतिले चलिदिएको भएदेखि त्यो समस्या हुने थिएन। नीति प्रधान त भएन, नेता प्रधान भयो। नेताको आदेशमा, नेताको अर्डरमा चल्न पर्ने भयो राजनीति चाहिँ। जस्तो अब नीतिकै कुरा गर्नुपर्दाखेरि राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा बदलेर माओवादी केन्द्रले नीतिमाथि बहस गर्ने, विचारमाथि बहस गर्ने भनेको थियो। तर अहिलेको यो अवस्थामा आइसक्दाखेरि चाहिँ त्यो खालको अवस्था चाहिँ माओवादीमा देखियो त? त्यसको औचित्यमाथि प्रश्न उठेन? होइन, नीतिका बारेका बहसको विषय गर्नुहुन्छ भनेदेखि त कम्तीमा चाहिँ बहस चाहिँ माओवादीले गरेको छ। नीतिगत बहस त गर्यो, त्यसलाई चाहिँ सकारात्मक रूपले लिनुपर्छ हामीले। त बहस त गर्यो, त बहस पनि चाहिँ कस्तो गर्यो भन्दाखेरि एक पाटे भन्ने शब्द आउँछ नि एउटा, त्यस्तो एक पाटे टाइपकै बहस भयो होला। बहसको रूपमा चाहिँ त कम्तीमा चाहिँ सिद्धान्तमाथिको बहस, नीति र विचारमाथिको बहसलाई थोरै समय दिएर माओवादीले महाधिवेशनमा गरेको चाहिँ हो। अरू पार्टीको तुलनात्मक किसिमले हेर्ने भने त्यो गरेको हो। तर पनि नेताको जुन सुप्रिमो हो, त्यो सुप्रिमो भन्ने कन्सेप्ट माओवादीबाट हट्न सकेन, जसले गर्दा नेतृत्व विकास हुने, नेतृत्वको विकल्प खोज्ने। यसको अन्त्य कसरी त? जस्तो तपाईँले सुप्रिमोको कुरा गर्नुभयो नि, यसको अन्त्य चाहिँ माओवादीभित्र कसरी हुन्छ? खै यसको अन्त तत्कालै होला जस्तो छैन। त्यो विद्रोही खालको चाहिँ नेताहरू चाहिँ जन्मिएको पनि छैन। नेतृत्व विकास गर्नुभन्दा नेतृत्वलाई खुसी पार्ने प्रवृत्ति नेताहरूमा हाबी हुँदै गयो सबैमा। र आफूमा नेतृत्व विकास गर्ने भन्दा पनि विकास बरु नेतृत्वलाई, शीर्ष नेताहरूलाई, पावरका नेताहरूलाई खुसी पार्ने, त्यो नेतृत्वको त्यो एबिलिटी, त्यो क्वालिटीको विकास गर्ने मात्रै चासो भइदियो। आफूमा नेतृत्व विकास गर्ने चासो चाहिँ नेताहरूमा चाहिँ नआउने यो दुर्भाग्यको कुरा। अब पदाधिकारीमा चाहिँ तपाईँले कस्तो सम्भावना देख्नुहुन्छ? पदाधिकारी माओवादीका अब अझै पनि पदाधिकारीहरू लगायतका विषयहरू बाँकी नै छ, त्यो चयनको प्रक्रिया चाहिँ कस्तो देख्नुहुन्छ? पदाधिकारीमा चाहिँ अब जो महासचिवको पोस्टमा चाहिँ केही आकाङ्क्षीहरू भनेर बाहिर नामहरू त आइरहेका छन्। त्यो आए पनि पदाधिकारीमा पनि अब त्यो पकेटबाट नामहरू निस्किन्छन्, ताली लगाइन्छ। अहिलेको विकल्प पनि यही हो, अहिले आवश्यकता नै यही हो, समयको बोध नै यही हो र अहिलेको आवश्यकता यो नै हो भनेर त्यसलाई जस्टिफाई गरिन्छ। त्यसरी जान्छ जस्तो मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र छापागाई। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। नेकपा माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। त्यो महाधिवेशनबाट अध्यक्षको चयन भएको छ, तर अध्यक्ष बाहेकका अन्य पदाधिकारीको चयन यो बेलासम्म भएको छैन भने 25 गते केन्द्रीय कमिटी बैठक बोलाउने र त्यो बैठकले चाहिँ चयन गर्ने भनेर नेकपा माओवादी केन्द्रले गरेको छ। तर केन्द्रीय समिति जसरी चयन भएको थियो प्रचण्डको तजबिजमा, त्यसरी नै पदाधिकारी पनि चयन हुने सम्भावनालाई यति बेला विज्ञहरू, विश्लेषकहरूले नकारी रहेका छैनन्। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।